यहाँहरु सम्पूर्णलाई प्रविधिसँग युट्युब च्यानलमा स्वागत छ। आज म यहाँहरुमाझ ल्यापटप अथवा डेस्कटपमा आउने साउन्ड प्रब्लमको बारेमा प्रस्तुति लिएर उपस्थित भएको छु। साउन्ड प्रब्लम किन आउँछ र यसका पछाडिका कारण के हुन् र यसलाई कसरी समाधान गर्ने भन्ने सानो प्रस्तुति समेटेर यहाँहरु समक्ष उपस्थित भएको छु। ल्यापटप अथवा डेस्कटपमा साउन्ड नआउने प्रब्लम के कारणले हुन्छ त त्यो हेरौं। सबभन्दा मुख्य कारण पहिलो कारण ड्राइभर प्रब्लम हो। तपाईको ल्यापटप अथवा डेस्कटपमा इनबिल्ट रहेका साउन्ड डिभाइसेसहरु, साउन्डको एडाप्टरहरु र इन्स्टल गरेका साउन्डका एडाप्टरहरुको चाहिँ ड्राइभर तपाईको सिस्टममा, ल्यापटपमा, डेस्कटपमा इन्स्टल छैन भने यस्तो आइकन तपाई नोटिफिकेसन एरियामा देख्न सक्नुहुन्छ। अर्को छ यो म्युट। अब यो म्युट चाहिँ तपाईले कहिलेकाहीँ झुकिएर अथवा कतै दबिएर म्युट भएको हुन सक्छ तपाईको स्पिकर। त्यो भयो भने यस्तो प्रब्लम, यस्तो नोटिफिकेसन, यस्तो मेसेज तपाई आफ्नो नोटिफिकेसन एरियामा देख्न सक्नुहुन्छ, जसको कारणले तपाईले जुनसुकै भिडियो अडियो चलाए पनि साउन्ड सुन्न सक्नुहुन्न। अर्को छ तपाईको सिस्टममा ड्राइभर पनि ठीक छ, म्युट पनि भएको छैन भने पनि तपाईले साउन्ड सुन्न सक्नुहुन्न। किन भन्दाखेरि ड्राइभर अपडेट इस्यु हुन सक्छ, अपडेट नभएको हुनाले र कहिलेकाहीँ सिस्टमले रिड गर्दैन, सिस्टमले रिड गर्न सकिरहेको हुँदैन फेचिङ गरेको डाटाहरुलाई। जस्तो साउन्डको लागि चाहिने डाटाहरु सिस्टमले बुझ्न पर्यो। त्यो नबुझेको अवस्थामा पनि सबै ठीक छ, ड्राइभर पनि ठीक छ, म्युट भएको छैन, तर पनि तपाईको सिस्टमले, तपाईको ल्यापटप अथवा डेस्कटपले साउन्ड दिइरहेको छैन भने त्यहाँ ड्राइभर अपडेटको इस्यु हुन्छ अथवा सिस्टमले चिनेन। अब यसको समाधानतिर जाउँ। के छ त यसको समाधान? यसको समाधानको लागि हामी सुरुमा कहाँ जान्छौँ भने पहिले त म्युटको बारेमा हेर्छौँ। यदि म्युट छ भने तपाईको सिस्टम म्युट छ भने यस्तो सिग्नल आउँछ अथवा अघि देखाइएको स्लाइडमा देखाएको जस्तो मेसेज आउँछ, यस्तो सिग्नल, यस्तो आइकन देखिन्छ। यसको लागि सिम्पली तपाईले तपाईको ल्यापटप अथवा डेस्कटपको किबोर्डमा त्यसलाई अनम्युट गर्ने आइकन हुन्छ, त्यसको लागि त्यसले दबाइदिए हुन्छ अथवा सिम्पली तपाईले यहाँ गएर दबाइदिए पनि हुन्छ। अब दोस्रो समाधानतिर ड्राइभरको इस्यु छ भने त्यसको लागि हामी कम्प्युटर म्यानेजमेन्ट कन्सोलमा जान्छौँ। कम्प्युटर म्यानेजमेन्ट कन्सोलमा जानको लागि विन्डोज 10 मा यहाँ स्टार्ट मेनु देख्न सक्नुहुन्छ। त्यहाँ गएर राइट क्लिक गर्नुभयो भने यस्तो लिस्टहरु, अप्सनको लिस्टहरु देख्न सक्नुहुन्छ। त्यसपछि हामी कहाँ जान्छौँ? कम्प्युटर म्यानेजमेन्टमा जान्छौँ। कम्प्युटर म्यानेजमेन्ट जान्छौँ अथवा विन्डोज R मा गएर कम्प्युटर म्यानेजमेन्टको सर्टकट कमान्ड हानेर हामी त्यहाँ पनि जान सक्छौँ अथवा कन्ट्रोल प्यानलबाट म्यानुअली पनि अप्सनहरु खोज्दै त्यहाँ पुग्न सक्छौँ। हामीले चाहिँ सर्टकट र फास्ट अप्सन चुज गर्दा राइट क्लिक गर्ने, स्टार्ट मेनु गरेर राइट क्लिक गर्ने र कम्प्युटर म्यानेजमेन्टमा गएर हेर्ने। अब कम्प्युटर म्यानेजमेन्टको कन्सोल ओपन हुँदैछ र त्यो ओपन भइसकेपछि हामी सिधै अन्त अरु अप्सनमा नगइकन डिभाइस म्यानेजरमा जान्छौँ। डिभाइस म्यानेजर भित्र भने हामी कहाँ जान्छौँ? हार्डवेयर इनपुटमा जान्छौँ। अब यहाँ डिभाइस म्यानेजर क्लिक गरिसकेपछि तपाईहरुले तपाईको ल्यापटप अथवा डेस्कटपमा इनबिल्ट रहेका पेरिफेरल्सहरु, डिभाइसेसहरु, एडाप्टर्सहरु र तपाईले म्यानुअली इन्स्टल गर्नुभएका डिभाइसेसहरु
र पेरिफेरल्सहरूको लिस्ट देख्न सक्नुहुन्छ। यसरी यो लिस्ट देखिसकेपछि हामी अडियो एन्ड इनपुट आउटपुट्समा जान्छौँ। यसको लागि सुरुमा हामी यसलाई के गर्छौँ, डिजेबल गरिदिन्छौँ, यस गरिदिउँ र हामी यसलाई फेरि इनेबल गर्छौँ। पहिलो समाधान भनेको यो हो। र हेरौँ यसो गरेर हाम्रो समस्या समाधान भयो कि भएन भनेर हेर्नको लागि हामीले कुनै एउटा भिडियोहरू अथवा साउन्डहरू चलाएर पनि हेर्न सक्छौँ। है त त्यसले समाधान भयो कि भएन, हाम्रो समस्याको समाधान भयो कि भएन भनेर हामी चेक गर्छौँ। हाम्रो साउन्ड डिजेबल इनेबल, पहिले डिजेबल गर्ने त्यसपछि इनेबल For rule is your brother. Is he? कहिले काहीँ त्यसरी त्यसको लागि डिजेबल भएन अनस्टप फेरि सल्भ यसरी साउन्डलाई हामी फिक्स रिजल्ट पनि देख्छौँ कसरी साउन्ड थियो, त्यसलाई कसरी सल्भ साथीहरू, हजुरहरूले अहिलेसम्म पनि यो प्रविधिसँग युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस् है। यसको लागि युट्युबमा गएर सचिन्द्र सापकोटा टाइप गरेर सर्च गर्नुभयो भने प्रविधिसँग युट्युब च्यानललाई देख्न सक्नुहुन्छ। यो च्यानलमा गएर यहाँ रहेका भिडियोहरू पनि हेर्न सक्नुहुन्छ र यो भिडियोको नोटिफिकेसन पाउनको लागि तपाईँ नजिकै रहेको बेल आइकनलाई क्लिक नोटिफिकेसन पाउन सक्नुहुन्छ र यहाँ गएर लाइक गर्न सक्नुहुन्छ।